नमस्कार, जय गोर्खा सबैमा। र विशेष गरी गत सात यही सात महिना अथवा एक तारिकको दिन, जुलाई एक तारिकको दिन चाहिँ हामीले एउटा खबर पढ्न पायौँ टेलिग्राफमा। अनि यो जुन चाहिँ खबर तपाईँहरूले पनि सायद पढ्नुभयो, जिटिए प्लान्स टु लिज आउट टुरिज्म प्रपर्टिज भनेर एउटा खबर हामीले टेलिग्राफमा पढ्नु पायौँ। अनि टेलिग्राफको यो खबर मुताबिक चाहिँ हामीले थाहा पायौँ कि जिटिएले जति पनि आफ्नो टुरिज्म प्रपर्टीहरू छ त्यसमा धेरै टुरिज्म प्रपर्टीहरू चाहिँ लिजमा दिने योजना बनाउनु भएको रहेछ। र अनि कतिवटा त दिइसक्नु पनि भएछ, सन्दकपू फालुटमा सिलगढीमा दिइसक्नु पनि भयो भन्ने हामीले सुन्यौँ। र तपाईँलाई थाहा छ हामी गोर्खा गौरव संस्थान जन्मेको नै पहाड बचाउनुलाई, अनि पहाडको यो जुन हाम्रो सम्पदा छ, हाम्रो जुन सम्पत्ति छ त्यसलाई बचाउनु, सँगसँगै पहाडको गरिमा बचाउनु, पहाडको गौरव बचाउनु र गोर्खा जातिको लागि काम गर्नुलाई हामी जन्मेको हौँ। र आज जुन प्रकारले पहाडको स्थिति छ त्यसको बखान मैले गरिरहनु पर्दैन, तपाईँहरू सबलाई थाहा छ। तर यसलाई बचाउनुको निम्ति चाहिँ कसले के गर्दैछ र के गर्ने भन्ने कुरा चाहिँ अहिले प्रमुख छ। र यही कुरालाई मध्यनजर गरेर हामी गोर्खा गौरव संस्थान काम गरिरहेका छौँ। हामीले संस्कार संस्कृति सँगसँगै हाम्रो मान्छेलाई आर्थिक रूपमा कसरी सबल बनिनुपर्छ, हाम्रो मान्छेहरू कसरी पलायन भएर गइरहेको छ, हाम्रोमा भएको चिजबिजहरू कसरी बाहिरको मान्छेहरूले लगिरहेका छन् र बाहिरकोहरू आएर कसरी हाम्रो डेमोग्राफी नै यहाँ चेन्ज हुने अवस्थाको छ, खतरामा छ, त्यो बारे हामी काम गरिरहेका छौँ। र यही बिचमा चाहिँ अब जिटिएले लिज आउट गर्ने आफ्नो टुरिज्म प्रपर्टीहरू, अब जस्तो मानिलिउँ कालिम्पोङकै कुरा गर्नु भने डेलोमा छ, दुर्पिनमा तपाईँलाई थाहा छ कि छैन, दुर्पिनमा पनि एउटा रेस्टुरेन्ट कफी हाउस छ जो चाहिँ धेरै वर्षदेखि बन्द छ, रेलीमा गोर्खा हटहरू कफी हाउस छ, गोरुबथानमा टुरिस्ट लजहरू छ, त्यसरी नै कफेरमा धेरै राम्रो टुरिस्ट लजहरू छ। र यो लजहरू चाहिँ अब लिज आउट गर्ने भन्ने हामीले सुनेपछि चाहिँ हामीलाई धेरै चिन्ता लागेको छ। किन चिन्ता लागेको छ भने सर्वप्रथम त यो लिज आउट भएपछि यो कसले लिने है, र यस ठाउँहरूमा चाहिँ बाहिरको मान्छेहरू आयो भनेदेखि हामी चाहिँ कहाँ जाने, हाम्रो भावी पिँढीहरू, हाम्रो जुन चाहिँ बेरोजगार युवाहरू छ उनीहरूले चाहिँ के गर्ने होइन। र यो अवस्था भएको छ, त्यहाँ जो मालिक बाहिरको आएपछि काम गर्ने पनि बाहिरका लिएर आउँछन् र त्यसपछि हामी चाहिँ तपाईँलाई थाहा छ हाम्रो सन्तानहरू चाहिँ आज काम खोजको खोजीमा बाहिर जानु परिरहेको छ र आफ्नै भएको ठाउँहरू चाहिँ हामी अरूलाई लिज दिनु हुँदैन भन्ने हाम्रो एउटा विशेष बिन्ती बिछाउनको निम्ति हामीले आज र पत्रचार गरेका छौँ। र विशेष यो कुरा सुनेपछि उहाँले लिज आउट किन गर्नुभयो है, के कारण छ, त्यो सबै कुराहरू पछि हामी जाँदैनौँ। तर उहाँहरूको यदि यो निर्णय चाहिँ हुन त यो आधिकारिक निर्णय आएको छैन, कुनै लिखित पनि आएको छैन, तर हामीलाई त्यो लिखित निर्णय आइसकेपछि ढिलो भइसकेपछि हामी बोलेर केही हुँदैन भनेर चाहिँ आज हामीले यो खबरकै मुताबिक र यो खबरमा जिटिए टुरिज्मका भारप्राप्त सभासद नदेन शेर्पाले पुष्टि पनि गर्नुभएको रहेछ कि यो चाहिँ लिज आउट हुँदैछ भनेर। र यदि लिज आउट गर्छ भने चाहिँ हाम्रो जो चाहिँ जति पनि स्थानीय युवाहरू छ, बेरोजगार युवाहरू छ, पढेर सिकेर काम सिकेर होटल म्यानेजमेन्टहरू गरेर बसेकाहरू छन् है, उहाँहरूलाई चाहिँ यसमा मौका पाउनुपर्छ। उहाँहरूलाई कोअपरेटिभ बनाएर हुन्छ कि उहाँहरूको एसएचजी जस्तो बनाएर हुन्छ कि ग्रुप बनाएर हुन्छ कि कम्पनी बनाएर हुन्छ, या त इन्डिभिजुअल लेभलमा पनि उहाँहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। आज हामीले पत्रचार गरेका छौँ, पत्रचार चाहिँ हामीले श्रीमान अनित थापाज्यू प्रमुख कार्यपाल गोर्खा क्षेत्र प्रशासन उहाँलाई र श्रीमान नर्देन शेर्पा कार्यकारी सभासद पर्यटन विभाग उहाँहरू दुईजनालाई हामीले पत्रचार गरेका छौँ। र यो पत्र चाहिँ हामीले जिटिए सभाका जो विपक्षमा बसेका भनौँ न सभासदहरू जो जो हुनुहुन्छ अर्थात् जिटिए सभामा रहेका अन्य सभासदहरू, हाम्रो जुन चाहिँ यो प्रजातान्त्रिक मोर्चा पार्टीको सभासदहरू, जो सत्तामा भएका राजनीतिक दलका सभासदहरू बाहेक रहेका अन्य सभासदहरू छ, उहाँहरूलाई पनि हामीले यो कपी पठाएका छौँ। र उहाँहरूलाई पनि विन्ती गर्दछौँ कि तपाईँहरूले पनि यो कुरालाई चाहिँ जिटिए सभा हुँदाखेरि उठाइदिनुहोस्। र यदि यो लिज आउट नै गर्छ भने लोकलले पाएको हुनुपर्छ, हाम्रो मान्छेले पाएको हुनुपर्छ, अथवा प्रायोरिटी चाहिँ दिएको हुनुपर्छ, गर्ने मान्छे नै निस्केन र भने चाहिँ त्यो भिन्दै कुरा हो। तर यसरी अब सिलगढीको लिज आउट भइसक्यो अरे, सन्दकपू फालुटमा लिज आउट भइसक्यो अरे, कुन बेसिसमा लिज आउट भयो, कुन आधारमा लिज आउट गरियो है, यहाँनिर यो न्युजले भनेको छ, यहाँ भित्रीभित्री कुनै व्यक्तिहरूलाई फाइदा गराउने हिसाबले चाहिँ यो काम भएको छ भन्ने पनि यो पेपरले नै भनिरहेको छ, खबरले नै, त्यसले गर्दाखेरि कुन हिसाबमा भयो, कहाँ टेन्डर भयो कि यसको अक्सन भयो कि के भयो, त्यो त हामी कसैले पनि थाहा पाएनौँ। र यसरी भित्रभित्रै यो आफ्नो सेटिङमा कसैलाई दिने काम चाहिँ नगरियोस्, यदि यस्तो हुन्छ भने चाहिँ हामी गोर्खा गौरव संस्थानको पक्षबाट यसलाई भोट विरोध जनाउँछौँ। हामी कालेबुङको मात्र कुरा गरेको होइनौँ, सम्पूर्ण जिटिए क्षेत्रको कुरा गर्दैछौँ, अनि सिलगढीमा भएको पनि हामी कुरा गर्दैछौँ। सिलगढीमा पिन्टल भिलेज हाम्रो एउटा सान थियो होइन, आज पिन्टल भिलेज आदि सरो त गइसक्यो, लगिसकेको छ, अब रहेको पनि अब यही पाराले हो भने हाम्रो हातबाट जानेछ। त्यो जुन चाहिँ दार्जिलिङ मोडमा रहेको जुन चाहिँ होटल छ त्यो पनि अब 30 वर्षको लागि लिज आउट भयो भनेर कसरी भयो, कुन जिटिए सभामा कुन दिन पास भयो कि लिज आउट गर्ने कुराहरू भनेर। र यसरी सत्तामा छु, नेतालाई नेताहरूले हामीलाई भोट दिएको छ, अब हामीले जे गर्दा पनि हुन्छ भन्ने सोच चाहिँ कृपया नराखिदिनु होला, किनभने तपाईँहरूलाई भोट जिताएर चाहिँ काम गर्नुलाई पठाएको, अनि भोट जितेपछि चाहिँ हामीले भोट जित्यो अब हामी जे गर्दा पनि हुन्छ, तिमीहरूको काम सक्यो भनेर जनतालाई त्यस्तो नसोचिदिनु होला। र
यो लिज आउट गर्ने जुन कुन सभामा पास गर्नुभयो र यसको सिस्टम के छ त्यो चाहिँ कृपया तपाईँले बताइदिनु होला। आज हामीले एउटा साधारण रूपमा तपाईँलाई अपिल गरेर चिठी लेखेका छौँ र यो कुरा अझ अघि बढे हामी आरटिआई पनि गर्नै परे गर्नेछौँ र त्यस पश्चात अरू कानुनी प्रक्रिया पनि हामी गर्नेछौँ। सँगसँगै यदि यो कुराको सुनवाई हुँदैन हामीले भनेको कुराको भनेदेखि हामी चाहन्छौँ हामी फिल्डमा निस्केर विरोध गर्नु नपरोस् र भनेर चाहिँ आज हामी यो पत्र लेखेका छौँ र सम्पूर्ण जिटिएका जो विपक्षमा बसेका भनौँ अझ एडवर्ड सभासद अनि उहाँको हाम्रो पार्टीको जति पनि सभासदहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले कपी पठाएका छौँ। विनय तामाङजी हुनुहुन्छ उहाँलाई पनि पठाएका छौँ। सुमन गुरुङ सभासद हुनुहुन्छ जो टिएमसीको हुनुहुन्छ उहाँलाई पनि हामीले यो लेखेर पठाएका छौँ। अनि पालेन तामाङ जो एकजना इन्डिपेन्डेन्ट सभासद हुनुहुन्छ कालिम्पोङबाट उहाँलाई पनि हामीले लेखेर पठाएका छौँ। र हाम्रो भनाइ यति नै छ, हामीलाई कुनै कुराको विरोध गर्नु छैन, तर हाम्रो माग चाहिँ के छ भने हाम्रो स्थानीयहरूले पाएको हुनुपर्छ, यसको प्रक्रिया पुरा गरेर अनि स्थानीयलाई प्रायोरिटी हुनुपर्छ है। कम्पिटिसन फेरि ओपन कम्पिटिसन राखिनु हुँदैन, जिटिए क्षेत्रको युवा बेरोजगार युवाहरूलाई पहिले प्राथमिकता दिएको हुनुपर्छ अनि मात्र बाहिरकोलाई। फेरि यहाँनिर सिस्टममा त गऱ्यो तर लोकललाई प्राथमिकता दिने प्रावधान राखिएन भने यो फेरि अहिले जुन चाहिँ नर्सिङको भइरहेको छ नि त्यही अवस्था हाम्रो हुनेछ। तपाईँलाई थाहा छ त नर्सिङको नर्सिङ इन्स्टिट्युट जुन छ कालेबुङ दार्जिलिङमा 45 हरेक वर्ष पास आउट हुन्छ त्यहाँबाट। त्यहाँ चाहिँ पहिले हाम्रो पहाडको छोरी चेलीहरू हाम्रो दिदी बहिनीहरू त्यहाँबाट पास गर्थे अनि 45 चाहिँ कमसेकम काम पाउँथे अथवा हाम्रोहरूले त्यहाँनिर काम पाउँथे अनि सेवा गर्नु पाउँथे। तर आज तपाईँलाई थाहा छ सेन्ट्रलाइज त्यहाँनिर एडमिसन सुरु भयो अनि अल ओभर बङ्गालमा कम्पिटिसन गर्नुपर्ने भयो र तलबाट सबै आउँछन्। अहिले त छुटपुट 1-2 मात्रै हाम्रोहरूले पाइरहेका छन्। यस्तो इस्युहरू छ, यसको पनि हामी पछि कुरा गर्नेछौँ। यस्तो धेरै अरू इस्युहरू छ जुन कुराले चाहिँ हाम्रो पहाड आज खतरा स्थितिमा जाँदै गइरहेको छ, हाम्रो जाति आज खतरा स्थितिमा भइरहेको छ। यसको अरू कुराहरूमा आवाज उठाउनेछौँ र योपालि जिटिएको यो टुरिज्मको लिजमा दिँदाखेरि प्रपर्टीहरू लिजमा दिँदा पनि यस्तो खालको सेन्ट्रलाइज प्रक्रिया चाहिँ नगरियोस् र बाहिरकोलाई होइन भित्रकोलाई प्राथमिकता दिएकै हुनुपर्छ। हामी तपाईँहरूलाई फेरि पनि एकचोटि विनम्र अनुरोध गर्छौँ, हामीले यसलाई खालि प्रेसमा बोलेर मात्रै हुँदैन, यसको प्रक्रिया पुरा गर्नुपर्छ भनेर आज हामीले लिखित रूपमा पनि दिएका छौँ। र फेरि हामी यहाँ मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छौँ जिटिएका अध्यक्ष श्रीमान अनित थापाज्यू, यसरी नै जिटिएका कार्यकारी सभासद पर्यटन विभागका नवदेन शेर्पाज्यू, उहाँलाई अनुरोध गर्छौँ हाम्रो दाजुभाइ हाम्रो ठाउँको मान्छेले चाहिँ तपाईँको भोटर्सले चाहिँ पहिला प्राथमिकता पाएको होस्। अनि अर्को कुरा, जति पनि अन्य सभासदहरू हुनुहुन्छ जो विपक्षमा हुनुहुन्छ उहाँहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरूले पनि जिटिए सभामा यो कुरा उठाउन सक्नुहुन्छ र उठाइदिनुहोस् र हाम्रो मान्छेको निम्ति बोलिदिनुहोस् भन्ने हाम्रो तपाईँलाई विनम्र अनुरोध छ। र कुरा बिग्रिनु अगाडि, कुरा बिग्रेर स्थिति नराम्रो हुनु अगाडि अथवा जनता चाहिँ सडकमा उत्रिनु अगाडि चाहिँ यो कामहरू आज जुन स्थितिमा भइरहेको छ नि, जुन प्रकारले कामहरू भइरहेको छ, त्यो स्थिति आउँदैछ र त्यस्तो आउनु नपरोस् है, त्यो स्थिति नहोस् र त्यो चाहिँ सही समयमा चाहिँ यसको निदानहरू भएर जाओस् भनेर भन्न चाहन्छौँ। र आज चाहिँ हामीले अब जिटिए टुरिज्मको कुरा गरेको छौँ, भविष्यमा अझै हामी यस्ता धेरै कुराहरू छ जसको चाहिँ हामीले आवाज उठाउनु पर्नेछ, किनभने हामीले फिल गरिरहेका छौँ अब चाहिँ हामीले साँच्चै आवाज उठाएनौँ बोलेनौँ भने चाहिँ यहाँनिर कसैले पनि ला तेरो हक तेरो अधिकार भनेर दिनेवाला छैन। हाम्रो आफै दाजुभाइ छ त्यहाँ सत्तामा चौकीमा, तर उनीहरूले हामी भोटर्सलाई हामी जनतालाई चाहिँ कहिले पनि सोचेको जस्तो हामीलाई लागेको छैन र त्यही कारण अब हाम्रो हक अधिकारको लागि हामी बोल्नुपर्ने रहेछ, हामीले आवाज उठाउनु पर्ने रहेछ र हामीले कानुनी प्रक्रियाहरू के छ गर्नुपर्ने रहेछ, लेखापढी गर्नुपर्ने रहेछ भन्ने कुराहरूमा हामीले यो सुरुवात गरेका छौँ। र आज गोर्खा गौरव संस्थानको यो एउटा पहिलो अभियान हो, यो पछि अझै धेरैवटा अभियानहरू हामीले त्यसै त गरि नै रहेका छौँ तर अझै हामी गर्नेछौँ र यही तपाईँहरूलाई भन्न चाहन्छौँ। धन्यवाद।